गोर्खा गौरव संस्थान, गोर्खा स्वतंत्र समूह, एडवर्ड फाउंडेशन दार्जिलिंग, जनकल्याण समिति आदि को संयुक्त पहल में लोले ग्राम पंचायत क्षेत्र अंतर्गत जीर्ण भएको सड़क को मरम्मती कार्य आइतबार संपन्न गरिएको छ। केटीभी समाचार का सरप्राइजर ओसीएस कालिम्पोङ, वन स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिंग, 10th माइल मस्काउस कालिम्पोङ, नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, DPMI सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिशन ओपन फर द सेसन 2024-25। उक्त क्षेत्र कृषि प्रधान क्षेत्र हो, जहाँबाट दूध सागसब्जी आदि उत्पादन बजारसम्म लान अनि विद्यार्थी बिरामी आदिको आवत जावत गर्न निकै असुविधा भइरहेको थियो। उक्त असुविधालाई लिएर मर्मतीको अनुरोध गरिए पनि उक्त बाटो नबनिएपछि स्थानीय जनताको साथ लिएर आइतबार उक्त मर्मती कार्य सम्पन्न गरिएको हो। यसैबीच दूध लिएर बजार निस्कँदा दही हुने गरेको विडम्बना रहेकोले आफूहरू आफै मर्मत गर्ने निर्णय गर्न बाध्य भएको पञ्चायत सदस्य प्रशान्त अधिकारीले बताएका छन्। मेन समस्या चाहिँ यहाँ के छ भन्दाखेरि, हाम्रो यो लोले चाहिँ एकदम एग्रिकल्चर बेल्ट हो। तपाईँको दुध नै नभनेको पनि 800,000 लिटर निस्किन्छ यो एरियामा, अन्त बिहान अब यसले बाटो लिएर जानु पर्यो हो, अन्त कोही बेला गाडी फस्छ, अन्त दुध चाहिँ तपाईँको क्यानमा नै दही हुन्छ कोही बेला, अब त्यस्तो जग्गा, अब त्यस्तो बाटो, अब अन्त अब खोइ अब नदेखेर देखी पनि नगरिदिएको हो कि अब के हो त्यो चाहिँ अब बुझ्नु सकिँदैन। अब उनीहरूको मनको कुरा होइन, अब उहाँहरू अब बेच्नुमै व्यस्त हुनुहुन्छ, तपाईँको गिटी बलुवा बेचिरहनु भएको छ, अब हाम्रो रेलीकै गोर्खा हाउस तपाईँको कफी हाउसहरू अब त्यो पनि त बिक्री हुन्छ होला, अन्त बेच्ने मान्छेले अन्त त्यो अब बनाउने कुरा कहाँबाट आउँछ त, अन्त त्यस्तो छ समस्या चाहिँ। अर्कोतिर आफूहरूले जनतालाई दुःख दिने सिस्टमको विरोध गरेको अनि व्यक्ति विशेषको विरोध होइन भने जनताले यसरी सडक बनाउँदा नेताहरूलाई लाज लाग्नुपर्ने नरेन्द्र तामाङले बताएका छन्। त्यो चाहिँ संयुक्त रूपमा गरिरहेका छौँ होइन, यहाँ प्रशान्त भाइको एरिया हो यो, तपाईँले थाहा पाइसक्नुभयो होला होइन सबै भ्युवर्सले पनि कि एमएलएको पनि बुथ हो, तर अब एमएलएज्यूले त भन्नुभएको थियो जुन बुथमा जितेको छु त्यहाँ मात्रै काम गर्छु, अनि उहाँले त वचनको पक्का मान्छे होइन, अनि यो बुथमा काम भएको छैन रहेछ भनेर चाहिँ प्रशान्त भाइले भन्दाखेरि चाहिँ हामीले अन्त गरौँ न केही भनेर चाहिँ एकदमै बिजोग छ क्या, यहाँ चाहिँ अब गाडी स्कुटीहरू पनि कुदाउन नसक्ने है भन्दाखेरि चाहिँ यो संयुक्त रूपमै गरेको, सायद अरूले पनि तपाईँलाई भन्नुभयो होला, प्रशान्त भाइले भन्नुभयो। त्यसपछि हामीले एडवर्ड फाउन्डेसनमा अलिकति संसाधनको सपोर्ट माग्यौँ, त्यसपछि हामी गोर्खा गौरव संस्थान, हाम्रो स्वतन्त्र समूह, पालदेन साथीहरू है, अनि इभन आज जन कल्याण समितिको पनि सदस्यहरू हुनुहुन्छ, र यसरी हामी सबै मिलेर चाहिँ यो एउटा श्रमदान गरिरहेका छौँ। किनभने अब हामीले गर्नु सक्ने त के छ र, अरू त केही गर्नु सक्दैनौँ होइन, अब अहिले अब सिस्टमको विरोध त हामी गरिरहेका छौँ, तर त्यति विरोध गर्दा गर्दै फेरि केही काम पनि अब अलिकति यतिको यहाँ मान्छेलाई यति सुविधा भयो भने पनि कहाँ हो भन्ने हिसाबमा चाहिँ आज अब दिन पनि राम्रो भएको, त्यो हिसाबले हामीले श्रमदान गर्नु आएको, श्रमदानको एउटा परम्परा पनि होइन अहिले अब हाम्रै छिमेकी देशमा ठुलो श्रमदानको एउटा क्या चलिरहेको छ होइन, अनि त्यो श्रमदानको परम्परा पनि नराम्रो चाहिँ होइन भन्ने हिसाबमा चाहिँ हामीले श्रमदानको काम एउटा नयाँ परम्परा बसालौँ भनेर चाहिँ हामी आएका छौँ। त्यही त तपाईँको कुरा सुन्दाखेरि पनि 5-6 अर्गनाइजेसन हजुर, 5-6 अर्गनाइजेसन क्या, जस्तो विधायक, जिटी, पञ्चायत समिति होइन, हजुर सबैलाई दबाब बनाउनु पर्ने हो, तपाईँले श्रमदान गरेर उहाँहरूको काम सजिलो बनाउनु के, त्यो त अब यसरी हेर्ने त्यो हेर्नेको दृष्टिकोण होइन, अब यो दबाब त बनाएको हो, खासमा त दबाब बनाएको नि, यति ढलाइ गरेर यति होइन 20-30 ब्याग 50 ब्याग सिमेन्ट ल्याएर यति हालेर त कहाँ बाटो बनिन्छ त, कहाँ होइन, त्यो सम करोडको बजेटको कुरा हो, तर लाज हुनु पऱ्यो नि त उनीहरूलाई, जो चौकीमा छ, जसले गर्छु भनेर बसेका छन् होइन, जिटिए छ, पञ्चायत छ, एमएलए छ, र पनि यो भएको छैन, अन्त यो त लाजमर्दो कुरा हो नि त होइन, अनि उहाँहरूलाई लाज हुनुपर्छ, उहाँहरूले काम गर्नुपर्छ भन्ने दबाब नै हो यो, कहीँ न कहीँ यो दबाब हो नि, हामी उनीहरूलाई कहाँ सजिलो बनाएको हो होइन, त्यो सजिलो बनाउने धेरैले भन्छ, उनीहरूलाई हेल्प पो भयो भन्छ कि हेल्प पनि भयो होला सोच्नेले सोच्दा हुन्छ, तर हाम्रो चाहिँ मकसद उनीहरूलाई दबाब बनाउने नै हो, यसरी जनता सडकमा आएर आफूले काम गर्नु भनेको चाहिँ उनीहरूको लागि अब लाजमर्दो कुरा हो नि त स्थिति होइन, र यो स्थितिबाट चाहिँ अब उनीहरूले यसलाई कसरी लिन्छ त्यो पनि हामीलाई हेर्नु छ नि त,
र यसलाई पोजिटिभ उनीहरूले लिन्छ भने मैले त हामीले त बारम्बार भनिरहेको छौँ हामी त सिस्टमको विरोध हो नि त. उहाँले सिस्टम यो सबै हेरेर सिस्टम ठिक गर्छ भने त हाम्रो हामी त राम्रोलाई राम्रो नराम्रो नराम्रो भन्ने हो नि त. त्यसले गर्दाखेरि यो उहाँहरूको लागि एउटा दबाब नै हो. यसलाई दबाबकै रूपमा लिनु चाहिँ एकदमै अब त्यो चाहिँ पोजिटिभ हुनेछ. दार्जिलिङको एडवर्ट फाउन्डेसनबाट पनि स्वयंसेवकहरू सहभागी रहेका थिए. अजय एडवर्ट आफै उपस्थित रहेर मर्मत कार्यलाई सहयोग पुर्याएका थिए. 36 नम्बर समष्टि सभासद पालदेन तामाङले जिटिएमा भने जस्तो काम नभइरहेको बताउँदै आफ्नो असुविधा भएको अवस्थामा जनताहरू एक भएर काम गर्नुपर्ने बाध्यता रहेको पनि उनले बताएका छन्। म एरिया छुटाउने मान्छे होइन, म त हाम्रो जिटिए क्षेत्र नै हाम्रो भन्छु, आफ्नो सम्झिन्छु. अनि एक त झन् प्रशान्त भाइ आफ्नो भाइ पऱ्यो, विधायक ऊ आफ्नै धुनमा बिजी छ, म उसलाई केही भन्नु छैन मलाई कसैलाई पनि. तर म हाम्रो जति पनि जनताहरू छ है, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने एटलिस्ट हेर्नुहोस् बाटोको हालत हेर्नुहोस् है. अनि हामी चाहिँ म चाहिँ बोल्नुमा भन्दा म काम गर्नुमा विश्वास राख्ने मान्छे हो नि त खासमा है, मलाई त्यो मनपर्छ. अन्त म जनतालाई पनि यही आह्वान गर्न चाहन्छु कि प्लिज यसरी नै है एकाअर्कालाई हेल्प गरेर यसरी हामी आफै पनि सक्दो रहेछ नि त आँट गऱ्यो भने, कसैलाई भर पर्नु पर्दैन रहेछ भने. एउटा इक्जाम्पल सेट भयो यो बाटो जुन बनिँदैछ है, यो राम्रो इक्जाम्पल हो. यसरी नै हामी एकाअर्का राम्रोसँग जुड्यो एकता भयो भने त सक्दो रहेछ भने मलाई चाहिँ त्यो विश्वास भयो यो बाटो देख्दाखेरि. अनि यसरी सबैजना आइदिनु भयो, अजय दाजुहरू है यहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र समूहको म आफै हो तर पनि हाम्रो जनकल्याण है समितिको पनि हुनुहुन्छ, हाम्रो गोर्खा है गोर्खा गौरव है सबैजना हुनुहुन्छ यहाँ, सबैजना जसले चाहिँ जसको चाहिँ सोच राम्रो छ यहाँ सबै अहिले तपाईँहरू देख्नुहुन्छ, यहाँ देख्नु पनि भयो होला खिच्नु भयो होला कि है, राम्रो राम्रो व्यक्ति जोडेको छ है. यसरी जोड्यो भने धेरै राम्रो काम हुन्छ भविष्यमा मलाई लाग्छ. यो सवालहरू त उठाइरहेको छ हाम्रो, फेरि म त हामी अब अपोजिसन पऱ्यो अलिकति तिनीहरूले नसुन्नै गर्छ हामीलाई अलिकति अलिकति आवाज नसुन्ने, तर सुने तापनि म त लाग्छ अरू जग्गा पनि उनीहरूले आफ्नो जो जो आफ्नो छ नि उनीहरूको आफ्नै सभासदहरू काहीँ पनि केही पनि काम भएको छैन खासमा, मलाई त त्यस्तो लाग्छ. काहीँ पनि गर्नु पनि सकेको छैन केही पनि. अघि भनिहाल्यो भाइले यहाँ दुध लाँदाखेरि घिउ बनिला जस्तो हुन्छ भनेर है, दही बनिन्छ भनेर, त्यस्तो अवस्थामा जिरहेको छ. यहाँ 1000 लिटर दुधै निस्किन्छ अरे एभ्री डे. लाने बाटो चाहिँ यस्तो छ है, कनेक्टिभिटी ठिक छैन. अन्त यो कनेक्टिभिटीहरू चाहिँ हेरिदिनुहोस् है हाम्रो. त्यसै कारण त यो कनेक्टिभिटी नभएको कारण यो टुरिज्महरू है केही चलेको पनि छैन जिर्ण अवस्था केही. अन्त म चाहिँ भन्छु केही डेभलपै छैन, जिटिएले के गर्नु सकेको छैन, अरू विभागहरूले पनि त्यस्तो काम गरेको जस्तो लाग्दैन मलाई. म चाहिँ त्यस्तो भन्छु यो सबै हाम्रो जनतालाई, हामी आफै यसरी उत्रिनुपर्छ मैदानमा है, उत्रेर काम गर्नुपर्छ जस्तो लाग्छ मलाई. तपाईँलाई एज अ यहाँको एकजना निवासी तपाईँलाई गुनासो लाग्यो नि? गुनासो त मैले त यहाँ सबै भाइहरूलाई पहिल्यैदेखि भन्दै गरेको छु, गुनासो ठुलो छिँदै थियो तर अब त्यो गुनासोलाई सुनिदिनु भएन. तपाईँहरूको गाउँको गुनासोलाई नसुनेपछि आफै बनाउनु पर्ने स्थिति आयो हगि. हुन्छ सर, थ्याङ्क यू. भयो